वाचन गर्दैछु उज्यालो विहीन जिन्दगी। यो उज्यालो विहीन जिन्दगीका आयामहरूमा रहेको छ नुवाकोटकी मनिता पाण्डेको। जिन्दगी भोगाइका क्रममा सुख दुःख, हाँसो खुसी, सफलता असफलता सबै आउँदा रहेछन्। कुमालेको चक्र झै हाम्रो जिन्दगी चलिरहेकै हुँदो रहेछ। कति पीडा, कति खुसी देखाउन सकिन्छ त, कति देखाउन सकिँदैन। कति घटनाहरू वर्षौपछि सम्झदा खुसी र एकदम रमाइलो महसुस गर्न सकिन्छ भने कति घटनाहरू सम्झदा आँखा रसाएर आउँछन्, मन भक्कानिएर आउँछ। मनभित्र लागेका घाउहरू कहिल्यै निको नहुँदो रहेछ। चस चस घोच्ने सैन भएको घाउ जस्तै कहिल्यै निको नहुने, औषधि मलम लगाउँदा पनि निको नहुने रहेछ। विश्वको जुनसुकै कुनामा पुगे पनि विगतका यादहरूले सधैँ सताइरहँदो रहेछ। खैर जे होस्, जिन्दगी भोगाइको क्रममा आउने जस्तो सुकै कठिन परिस्थितिलाई हामी मानिसहरूले सिरोपर गर्दै अघि बढ्नै पर्दो रहेछ। रूपा दिदी, मेरो जन्म नुवाकोट जिल्लाको थानापति गाउँ विकास समिति वडा नम्बर 7 मा बुबा प्रेम प्रसाद पाण्डे र आमा ईश्वरी पाण्डेको कोखमा भएको हो। म घरको पहिलो पाहुना भएकोले आमा बाले पुरोहित बोलाएर धार्मिक परम्परा अनुसार मेरो न्वारान गरिदिनुभयो र मेरो नाम मनिता नामाङ्करण गरिदिनुभयो। पुरोहितले त्यो बेला म भाग्यमानी, चञ्चले, मेहनती हुने भनेर भन्नुभएको थियो रे। दिन 2 गुना रात 4 गुना भने जस्तै म पूर्णिमाको जुन जस्तै गरी हुर्कदै बढ्दै गए। आमा बाले मलाई पिठ्ठुमा बोकेर, काँधमा बोकेर खेलाउनु भएको याद आजसम्म पनि ताजै छ। मेरो परिवार न्यून आर्थिक अवस्थामा रहेको परिवार थियो। त्यसैले सामान्य घर खेती बाहेक अरू केही थिएन। तापनि चाडबाडमा कोही कसैसँग ऋण लिनु चाहिँ पर्दैन थियो। घरमा गाई, भैँसी, बाख्रा पालिएका थिए। तिनलाई आहार खुवाउनको लागि घाँस पात, स्याउला काट्ने, गोठाला जाने, भक्कारो सोहोर्ने काम पनि गर्नु पर्दथ्यो। आमाले नभ्याएको बेला र आमा मेलापात जानुभएको बेला बिहान र बेलुका खाना पनि पकाउनु पर्थ्यो मैले। खाना नमिठो भए तापनि आमा बाले मिठो छ मेरी छोरी मनिताको हातले पकाएको भनेर हौसला दिनुहुन्थ्यो। म पनि खुसीले दङ्ग हुन्थे त्यो बेला। म 5 वर्षकी भएपछि मलाई साथीको रूपमा आमाले भाइ उपहार दिनुभयो। भाइलाई पाउँदा मेरो खुसीको सीमै थिएन दिदी। मैले भाइलाई खेलाउने काम गरे। समय बित्दै गयो। आमा, भाइ र मलाई छोडेर मेरो बुबा र हजुरआमा काठमाडौँ जाने तयारी गर्न थाल्नुभयो। आमाले धेरै पटक घर छोडेर नजानु, बच्चा र घरको बिचल्ली हुन्छ भनेर अनुनय विनय गर्दा समेत पत्थर जस्तो मन भएको मेरो बुबाको मन पग्लिएन दिदी। ढुङ्गा बरु पग्लिएला, बुबाको मन पग्लिएन र हामीलाई घरमै छाडेर काठमाडौँ जानुभयो। त्यसपछि रूपा दिदी, हामी आमा छोरी एकै अङ्गालोमा बाँधिएर धेरै रोयौं, करायौं, छटपटियौं। तर बुबा त काठमाडौँ पुगिसक्नु भएको थियो। घरमा आमाले भाइलाई छाडेर मेलापात गरेर ल्याएको पैसाले घर खर्च टर्थ्यो। दशैं तिहार र अन्य चाडबाडहरू आउँथे जान्थे र गच्छे अनुसार खर्च गर्नुहुन्थ्यो आमाले। आमाको मन कमलो हुँदो रहेछ। उहाँ आफूले नखाई हामीलाई खुवाउनुहुन्थ्यो, लुगा फाटा ल्याइदिनुहुन्थ्यो। समय बित्दै गयो। मेरो बुबाको यादले धेरै सताउन थाल्यो। आमालाई बुबा भेट्टाउन लान भने र आमाले धेरै पटक कर गरेपछि बुबालाई भेट्टाउन काठमाडौँ लानुभयो। बुबालाई भेटेर भाइ र म धेरै खुसी भयौं। बाबाले हामीलाई चकलेट दिनुभयो।
त्यसपछि हामी सबैजना काठमाडौँमै बस्ने निधो गर्यौं र सँगै बस्न थाल्यौं। समय बित्दै गयो। काठमाडौँको ठाउँमा काम नगरी खान पुग्दैन रहेछ दिदी। म सानै थिएँ, उमेरले 10 वर्ष मात्र भएकी थिए। एक दिन मेरो घरमा एकजना आन्टी आउनुभयो र बुबालाई भन्नुभयो, खै त छोरी। बाले यही हो भनेर मलाई देखाउनु भयो। आन्टीले, म नानीलाई खेलौना पनि किनिदिन्छु, घरमा छोरी बनाएर राख्छु, नाना पनि किनिदिन्छु, आज मेरो घर जाने ल भनेर फकाउनु भयो र भोलिपल्ट काठमाडौँको मैती देवी स्थित आन्टीको घरमा बुबाले नै पुर्याइदिनु भयो। तर दिदी, म सानी भएकीले केही थाहा भएन। नाना, चकलेट अनि खेलौना भए मलाई अरू के नै चाहियो र? म दङ्ग भए, खुसी भए। आन्टीले पनि त्यो घरमा छोरीलाई जस्तै धेरै माया गर्नुभयो। मलाई माया सँगसँगै मलाई आन्टीले तरकारी केलाउने, भुइँ सफा गर्ने, बढार्ने, भाँडा माझ्ने जस्ता कामहरू गर्न सिकाउनु भयो। मैले पनि उत्साहपूर्वक काम गर्दै गएँ। आन्टीको घरमा 4 जनाको सदस्यहरू हुनुहुन्थ्यो। आन्टीको छोरा, बुहारी र नातिको सुखद परिवार थियो। मेरो काम स्वभाव देखेर आन्टीको घरको दाजुले मलाई पनि स्कुलमा भर्ना गरिदिनु भयो। हो, 2062 सालमा म पढ्न विजय स्मारक दिल्ली बजारमा कक्षा 1 मा भर्ना भए। म पढ्न पाउँदा धेरै खुसी भए दिदी, धेरै। आन्टीको कस्मेटिक पसल पनि थियो। फुर्सदको समयमा म कस्मेटिक पसलमा पनि बस्थे। पसलमा ग्राहक आए भने आन्टी भनेर चिच्याउँथे। यसरी नै दिनहरू बित्दै गए। पसलको सामानहरूको मूल्य पनि मलाई थाहा हुँदै गयो। म आफू एक्लै हुँदा पनि व्यापार गर्न सक्ने भए। तर आन्टीको अनुमति बिना व्यापार भने गरेकी थिइन। समय बित्दै गयो। आन्टी अमेरिका जाने कुरा गर्न थाल्नुभयो। आन्टीले त्यो पसल बेचेर मलाई मैती देवी सेन्टर नाम राखी अर्को पसल खोलेर मात्रै अमेरिका जानुभयो। त्यो बेला मलाई साह्रै नरमाइलो लाग्यो। एयरपोर्टसम्म म पनि सँगै गएकी थिएँ। आन्टीले घरको काम राम्ररी गर्नु, घरको काम, पढाइ गर्नु है मनिता, तलमाथि केही नहोस् भन्नुभयो। रूपा दिदी, आन्टीको कुरा सुनेर मेरा आँखा रसाएका थिए। मन भक्कानो फुटेर आयो र रुन्चे स्वरमा हस् आन्टी भने। आन्टीले, छोरी मान्छे भएर यसरी हिम्मत हार्नु हुँदैन, धैर्य र साहस गर्नु पर्दछ। जन्मदै कोही धनी कोही गरिब हुँदैनन्। मेहनत र परिश्रम गरी समयलाई चिन्न सके तिमी पनि भोलि अमेरिका, बेलायत जहाँ पनि पुग्न सक्छौ। त्यसैले मेहनत गरेर पढ्नु पनि भनेर भन्नुभयो। त्यो वाक्य रूपा दिदी आजसम्म पनि मलाई झलझल्ती याद आउँछ। आन्टीको निर्देशन अनुसार म घरमा काम गर्दै थिएँ। पढ्दै गर्दा मेरो जीवनमा एकजना केटा साथीसँग सामिप्यता बढ्दै गयो। उसले मलाई पढाइमा धेरै सहयोग गर्थ्यो। मेरो हरेक क्रियाकलाप त्यो साथीले निहालिरहेको हुन्थ्यो। यतिसम्म कि दिदी स्कुल जाँदा आउँदा उसले मलाई कुरिरहन्थ्यो। यसै क्रममा नयाँ वर्ष पनि आउँदै थियो। त्यो केटा साथीले मलाई नयाँ वर्ष मनाउन धुलीखेल जाने प्रपोज गर्यो। सुरुमा मैले मानेकी थिइन। धेरै कर गरेपछि आन्टीको घरमा सोध्दै नसोधी बिहानै भागेर धुलीखेल नयाँ वर्ष मनाउन गए। तर दिदी, नयाँ वर्षको दिन रमाइलो गरी बेलुकी घर फर्कदा परिस्थिति उल्टो भयो। मलाई त्यस घरका सदस्यहरूले मन पराउन छाडे र घरबाट निस्केर जान भनियो। म माथि हातपात भयो, लाठी मुङ्ग्री बज्रियो, तैपनि म चुप
सहेर बसिरहे। तर रातको समयमा म कहाँ जाने, को छ र मेरो यहाँ? मैले भोलि जान्छु भन्दा पनि मानेनन्। तैपनि म त्यो घरको एउटा कुनामा लुकेर बसिरहे। म डरले काप्दै थिए, मेरो शरीर थरथर काप्दै थियो। किन रूपा दिदी, मलाई त्यो घरमा बस्नै मन लागेन। मलाई एकदमै असह्य महसुस भयो। रातको 9 बजेतिर आफ्ना लुगा फाटासहित म त्यो घरबाट साथी संगीताको घरमा भागे। संगीताले मलाई कोठामा लगी र मेरो अनुहार हेरी र भनी, के भो मनिता, तलाई कसले यस्तो हालत बनायो यस्तो? रूपा दिदी, संगीताको यस्तो सोधाइले म रुन थाले। मैले केही भन्न सकिन र केही होइन भनेर टारे। मेरो जिउभरि निलडाम थिए, जिउ थिलो थिलो भएको थियो। त्यो रात धेरै कुरा सम्झी रोएरै बिताए। आज किन यस्तो गति झेल्नु पर्यो भनेर सोचिरहे। म संगीताको घरमा 5 दिनसम्म बसे र कामको खोजी गर्नु पर्ला भनेर सोचेर बसेको थिएँ। तर दिदी, कामकै सिलसिलामा गौशाला पुग्दा अचानक प्रहरीले मलाई रोक्यो र भन्यो, बहिनी, तपाईँ प्रहरी चौकी हिँड्नुस्। मैले सोधे, किन? मैले के गल्ती गरेर? प्रहरीले सबै कुरा चौकीमै गएपछि थाहा हुन्छ, हिँड्नुस् भनेर चौकीतिर हत्कडी लगाएर लगियो। म अचम्ममा परे। हरे दैव, यो के देख्नु परेको, के भोग्नु परेको? खाएको विष पो लाग्छ, खाँदै नखाएको विष कसरी लाग्छ? मैले त्यो बेला भगवान बाहेक अरू कसैलाई सम्झिन दिदी। प्रहरी चौकी पुगेपछि त्यहाँ इन्सपेक्टर साहबले मलाई एउटा फोटो देखाउनु भयो। के कुरा गर्नु दिदी, जमाना कहाँबाट कहाँ पुगिसक्यो। मलाई त त्यहाँ लानको लागि पो म पहिले बसेको घरका मानिसहरूले उजुरी गरेका रहेछन्। मेरो आफन्तहरूलाई समेत चौकीमा बोलाएका रहेछन्। फोटोमा देखेको केटाको र मेरो बारेमा धेरै सोधखोज भयो। मैले त्यो केटा मेरो साथी हो मात्र के भनेकी थिए। काकाको छोराले गालामा 1 थप्पड हान्नुभयो। म रन्थनिए र मेरा आँखाबाट बलिन्द्र आँसु रछाए। त्यही बीचमा मैले भने, के माया गर्नु पाप हो र? मैले तपाईहरूको के बिगारेकी छु र? त्यसपछि दिदी, प्रहरीले मलाई, तिमी घर जान्छौ कि काममा भनेर सोधे। मैले घर जाने भने। त्यसपछि मैले काम गरेको ठाउँको भाउजू, दाजु र आफन्त सहित मेरो घरमा लगिदिनु भयो र मैले काम गरेको तलब मेरो बुबालाई 10,000 रुपैयाँ दिनुभयो। त्यसपछि भाउजू आफ्नो घरतिर लाग्नुभयो र भाउजू पछि म रुँदै दगुरे, भाउजू म पनि तपाईसँगै आउँछु, तपाईँ बिना म बस्न सक्दिन। तर रूपा दिदी, भाउजू रोकिनु भएन। म पछि दौडिरहे। अलिक पर पुगेपछि भाउजू रोकिनु भयो। भाउजूले ट्याक्सीमा राखेर घरमा लानुभयो र बेसरी मलाई लाठी मुङ्रो बर्साउन थाल्नुभयो। मलाई धेरै पिट्नुभयो। कुटाइले गर्दा म धेरै चिच्याए। म चिच्याए भनेर मेरो मुखमा कपडा पनि कोचिदिनुभयो र डोरीले बाँधिदिनुभयो। समाजमा भाउजूहरूको इज्जत जान्छ भनेर मलाई बेसरी कुट्नुभयो। मेरो जिउ थिलो थिलो भएको थियो। 16 वर्षे जवानीमा यसरी राम धुलाई म माथि किन? मैले के बिगारेकी थिए र? हे दैव भन्दै रात बित्यो। म धेरै रोए, धेरै कराए। त्यहाँ मेरो आवाज सुन्ने कोही थिएन दिदी। आन्टी हुँदा त्यो घर स्वर्ग जस्तै थियो। आज अचानक किन यो घर मसान घाट भइरहेछ? कस्ता निर्दयी र राक्षसी स्वभाव भएका भाउजू रहेछिन्। त्यत्रो कुटपिट गर्दा पनि सुनेर पनि नसुनेरै बस्ने कस्ता नीच निर्दयी घरका सदस्यहरू। धिक्कार छ तिनलाई। गरिबी हुनु भगवानकै श्राप हो जस्तो लाग्यो दिदी मलाई। भाउजूको कुटाई दिनहु बढ्दै गयो। त्यो घरको अत्याचार बढ्दै गएपछि म त्यो घर छाडेर
बाहिर हिँडे बाहिर। रूपा दिदी, दिनहरू बित्दै गए। बेकामी भइसकेपछि दिनहुँ घुम्ने काम मात्रै रह्यो। कामकै सिलसिलामा थुप्रै ठाउँ भौतारिए। कतै पढाइ बढी चाहिने, कतै टाढा भएकै कारण भने जस्तो काम मैले पाइन। एक दिनको कुरा हो, पशुपतिमा मलाई एकजना केटाले बाटो छेक्यो र भन्यो, एक्सक्युज मी। सुरुमा त म डराए। त्यसपछि मैले, के काम छ? मैले त तपाईलाई चिनिन नि। त्यो केटाले आफ्नो परिचय दिँदै भन्यो, म शालिग्राम हुँ। म तपाईलाई धेरै मन पराउँछु। म अचम्ममा परे, के यो साँच्चै हो? आफैले आफैलाई चिमोटे। यो यथार्थ रहेछ। म झसक्क झस्के। के भन्नुभएको तपाईले? तर मैले तपाईलाई चिनेकै छैन। मेरा हात गोडाहरू थरथर कामिरहेका थिए र अनुहार रातो भइसकेको थियो। शालिग्राम, उसले मलाई फोन नम्बर दियो र त्यहाँबाट बिदा भयो। बेलुकी पख फेरि फोन आयो। मैले हेलो भने। शालिग्रामले फेरि त्यही कुरा बतायो, म तपाईलाई मन पराउँछु। तर मैले केही बोलिन र फोन राखिदिए। मेरो मोबाइलमा म्यासेज र फोनको घन्टीको ओइरो लागि नै रह्यो, तर मैले रिसिभ गरिन। म के गरू कसो गरू केही सोच्नै सकिन। शालिग्रामको घर कहाँ हो, कुन खानदानको हो, के काम गर्छ, नाना थरीका प्रश्नहरू उब्जिरहे। मैले घरमा के भनेर यो कुरा भनौँ भनेर रातभरि मनमा कुरा खेलाउँदै बितेछ दिदी। समय बित्दै गयो। शालिग्रामले मेरो पिछा गर्न छाडेन। वास्तवमै भन्ने हो भने दिदी, कता कता मलाई उसको रूप, रंग, बोली चाली, व्यवहार मन पर्न थाल्यो। उसको लवाई खवाई, बानी व्यवहार साह्रै मन पर्न थाल्यो। उसको अभावमा आकाश नै खसे जस्तो, जमिन नै भाँसिए जस्तो लाग्न थाल्यो। उसँग मेरो दिनहुँ कुराकानी र फुर्सद हुने बित्तिकै भेटघाट बाक्लै हुन थाल्यो। म बिनाको शालिग्राम र शालिग्राम बिनाको म। समय काट्नै नसकिने भयो। त्यसपछि हामी दुवैले सँगै बस्ने निधो गर्यौं। हामी एक आपसमा प्रेममा बेस्सरी बाँधियौं। शालिग्रामले मलाई भागेर विवाह गर्ने कुरा गर्यो। मैले सजिलै उहाँको भनाइलाई स्वीकारे र घर परिवार कसैलाई थाहै नदिई हामीले भागी विवाह गर्ने निर्णय गर्यौं। भागी विवाह पनि भयो। भाग्नुभन्दा पहिले उहाँले मलाई जिन्दगीमा धोका कहिल्यै नदिने, खुसी र सुख साथ जिन्दगीभर राख्ने प्रतिज्ञा गर्नुभयो। बाँचे दुवै बाँच्ने र मरे सँगै मर्ने दुवैले कसम खाएका थियौं। भोलिपल्ट मन्दिर गएर दुवैजनाले पूजाआजा गर्यौं। कहिले नछुटिने बाचा कसम खायौं। साँच्चै दिदी, विवाहपछि नारी पूर्ण हुन्छ भनेको सुनेकी थिए। म पूर्ण भए। अब मैले मेरो घर परिवारको लागि केही गर्नु छ भनेर अठोट गरे। केही काम गर्ने आँट गरे। मेरो त्यो आँटमा मेरो श्रीमानले पनि हुन्छ भनेर सहमति दिनुभयो। बिहे भएको एक हप्तापछि नै मेरो श्रीमान आफ्नो काम, जुन खलासीको काम थियो, त्यो काममा जानुभयो। आएको पैसाले घर चलिरहेको थियो। बिहे भएको 3 महिनापछि श्रीमानले मलाई उहाँको जन्मघर लानुभयो। गाउँ पुग्नै लागेपछि हल्ला खल्ला सुनियो, फलानुको बाउ बितेछ, नामर्द भर्खरै आएछ। यस्तै यस्तै कुराहरू सुन्दै उकालो लाग्दै थियौं। मैले श्रीमानलाई सोधे, के भएको रहेछ? कसलाई के भयो? मेरो श्रीमानको आँखाभरि आँसु र पसिनै पसिना थियो दिदी। त्यो बेला उहाँ केही बोल्नु भएन। मैले सहजै अनुमान लगाइसकेकी थिए मेरो ससुराबा बित्नुभयो भनेर। तैपनि चुप बसे र उहाँ सँगसँगै हिँडिरहे। केही समयपछि श्रीमानको घर पुगियो। त्यहाँ रुवाबासी चलिरहेको थियो। ससुराबाको धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरियो। त्यसपछि मेरो श्रीमानले ससुराबाको वियोगमा धेरै नै रक्सी चुरोट पिउन थाल्नुभयो। मैले कति सम्झाए, उहाँले पटक्कै मान्नु भएन। एकहोरो हेरिरहने, रिसाउने, जेलले पायो त्यहीले हिर्काउने गर्न थाल्नुभयो। काजक्रिया सकिएको 15 दिनपछि मैले उहाँलाई, अब पीर गरेर हुँदैन, मानिस भएर जन्मेपछि एक दिन हामी सबै मर्नै पर्छ। नमर्ने गरी अजम्बरी जिन्दगी कसैले लिएर आएको हुँदैन। धैर्य गर्नुस्, अब यसरी यहाँ गाउँमा बसेर हुँदैन, शहरमा गएर काम गर्नु पर्दछ, जाउँ अब उतैतिर भने। मेरो कुरा सुनेर श्रीमान साह्रै रिसाउनु भयो।
अनि भन्नुभयो, जाने हो आजै? हजुर महारानीले भनेपछि जानै पर्यो नि भनेर ठुल्ठुला आँखा तरेर हेर्नुभयो। बिहान खाना खाएपछि काठमाडौँतिर जान घरबाट हिँड्यौं। तर रूपा दिदी, नगरकोट जाने कच्ची र पहाडी बाटोमा म अघि अघि र श्रीमान पछि पछि गाडी चढ्नको लागि लाग्दै थियौं। घरबाट अलि पर एउटा ठूलो भिर थियो। म डराउँदै डराउँदै श्रीमानसँग कुरा गर्दै हिँड्दै थिएँ। तर दिदी, यसभन्दा अघिको घटना म कसरी भनौं? तैपनि भन्छु। म आफूलाई भन्दा धेरै माया गर्ने मान्छे मेरो श्रीमानले मलाई त्यो ठूलो भिरमा पछाडिबाट ढकेलिदिनु भयो। म गुल्टदै खोल्सामा पुगेछु। रूपा दिदी, कस्तो निर्दयी मन! उफ, मलाई खोल्सासम्म पुगेको मात्र याद छ दिदी। त्यो भिरमा काटेको खर, ऐसेलुको घारी, निगालो ढुङ्गाहरूले मेरो शरीरभरि कोरिएका थिए। जिउभरि नै घाउै घाउ, रगत बगिरहेका थिए। अनुहार नै नचिनिने भइसकेको थियो। त्यसपछि मलाई केही थाहै भएन। साथीहरूले भने अनुसार त्यसपछि मलाई टुरिस्टको गाडीमा राखेर भक्तपुर अस्पताल पुर्याइएको रहेछ। त्यसबेला म बेहोस अवस्थामा थिए। डाक्टरहरूको अथक मेहनत र प्रयासपछि 24 घण्टामा मेरो होस आएछ। होस आउने बित्तिकै मैले वरिपरि हेरे। मैले त्यहाँ कसैलाई पनि देखिन। आँखा मिचे, फेरि वरिपरि हेरे, अलि देख्न थाले। त्यो बेला मेरा आँखाहरू धेरै दुखेको थियो, चहराइरहेको थियो, आँसुहरू बगिरहेका थिए। रूपा दिदी, मार्छु भनेर भिडबाट खसालिसकेपछि पनि बाँचेकी मलाई अस्पतालमा भेट्न त्यो मेरो श्रीमान भनाउँदा उस्तै देखावटी माया गरिरहेको रहेछ। मलाई भ्रममा पारेको रहेछ। मलाई यो कुरा पहिले थाहा पाएको भए कुनै हालतमा पनि बिहे गर्ने थिइन। आमा बाको बिना अनुमति भागेर बिहे गर्दा आज यो गति मैले भोग्नु पर्यो। म चाहिँ उसको मायालाई विश्वास गरी मेरो सम्पूर्ण जीवन सुम्पे। तर दिदी, उसले मेरो विश्वासमाथि विश्वासघात गर्यो। कुन मुखले अस्पताल आउन सकेको होला? रूपा दिदी, उसलाई देखेर मलाई धेरै रिस उठिरहेको थियो। मेरो श्रीमानलाई हेर्नै मन लागेको थिएन। रूपा दिदी, आमाले सानैमा भन्नुहुन्थ्यो, रिसमा रिस पोख्नु हुँदैन, धैर्य र साहस गर्नु पर्दछ र सबैलाई जित्न सकिन्छ। हो दिदी, मैले त्यो कुरा सम्झेर श्रीमानलाई केही भनिन, बोल्दा पनि बोलिन। भक्तपुर अस्पतालले मलाई तिलगंगा लान रेफर गर्यो। मलाई तिलगंगा आँखा अस्पताल पुर्याएपछि त्यहाँका डाक्टरहरूले जाँच पडताल गर्नुभयो र अपरेसन गर्नुपर्ने भयो मेरा आँखा। तर दिदी, उफ, तिलगंगा पुर्याएपछि अपरेसनको नाम लिने बित्तिकै मेरो श्रीमान त्यहाँबाट भाग्नुभयो। म लावारिस भए। अब कसरी मेरो अपरेसन हुन्छ? कसले गरिदिन्छ मेरो अपरेसन? म धेरै रोए, कराए। एकातिर आँखाको समस्या, अर्कोतर्फ जिउभरिका घाउहरूले मेरो पुरै शरीर भतभती पोलिरहेको थियो। त्योभन्दा पनि मेरो श्रीमान भनाउँदोको चर्तिकला र गतिविधि देखेर म छक्क परे। दिदी, सँगसँगै बाँच्ने मर्ने कसम खाएको श्रीमानको यो व्यवहार किन परिवर्तन भयो मेरो श्रीमान थाहै पाउन सकिन। त्यसपछि मैले त्यहाँ उपचारमा रहेका डाक्टरहरूलाई अनुनय विनय गरे। अस्पताल प्रशासनमा गएर रोए, कराए। त्यसपछि अस्पतालले मेरो आँखाको अपरेसन निशुल्क गरिदिने भयो। म गरिबको आँखाको अपरेसन त भयो। मेरा लागि ती डाक्टरहरू नै भगवान भए। मैले सोचे, अब मैले पहिले जस्तै देख्न पाउँछु, हेर्न पाउँछु। अपरेसन सकिएपछि डाक्टरले आँखा खोल्न भने। तर रूपा दिदी, अचम्म लाग्यो। मैले केही पनि देखिन।
चारैतिर अन्धकारै अन्धकार मात्रै देखे। त्यसपछि मेरो ती डाक्टरहरूले लगातार 3 पटक अपरेसन गरिदिनु भए तापनि आँखा देख्न सकिन। म आफैले आफैलाई धिक्कारे। हरे दैव, यस्तो जिन्दगी जिउनु भन्दा किन पहिल्यै मरिन। मलाई हेर्न मेरो माइतीबाट आमा बा आउनु भएको थियो। उहाँहरू पनि रुँदै हुनुहुन्थ्यो। अस्पतालमा मैले फेरि डाक्टरलाई अनुरोध गरे। डाक्टरहरूले आँखामा गहिरो चोट लागेकोले हेर्ने दृष्टि गुमेकोले उपचार सम्भव नभएको जनाए। त्यसबेला म आफैले आफैलाई जिउँदो मुर्दा सम्झे। कुन जुनीमा पाप गरेको थिए र मलाई यस्तो उपहार दिनुभयो भगवान भन्दै रोए कराए। तर त्यहाँ मेरो अनुनय विनय सुन्ने कोही थिएन, कोही थिएन। दिनहरू बित्दै गए। त्यसपछि मैले आफू जाने ठाउँ कहीँ नभएकोले फेरि श्रीमानलाई आफूलाई लिन आउनु भनेर फोन गरे। मेरो श्रीमान जेठी श्रीमती सासू सहित मलाई लिएर जानुभयो। घरमा पुगेपछि सासू र सौताले समेत मलाई गाली धेरै गर्नुभयो। जिन्दगीले नै ठगेपछि मेरो के लाग्दो रहेछ र दिदी। आँखा हुँदा त सबैले हेप्थे पेल्थे। आँखा नदेख्ने भएपछि म कसको सहारामा बाँचु। अरूले जे भने पनि सहनै पर्दो रहेछ। मेरो सहारा भन्नु कोही रहेन यो संसारमा। म धेरै रोएको छु, कराएको छु। तर मेरो बोली कसले सुन्छ र। रूपा दिदी आँखा गुमे तापनि मैले हिम्मत हारिन। अहिले पशुपति बनकाली आसपासमा मागेर जीवन बिताउन थालेकी छु। मागेको पैसा त्यो पनि अरूकै रजाई हुँदो रहेछ। माग्न बस्दा पनि अनेक दुःख कष्ट भोग्नु पर्दो रहेछ। माग्ने त्यसमाथि आँखा नदेख्ने भएपछि धेरै शास्ति खेप्नु पर्दो रहेछ। प्रहरी बटुवा सर्वसाधारण सबैले दुःख दिँदा रहेछन्। राजधानीको ठाउँमा म कहाँ जाउँ। सुन्ने गरेकी छु दृष्टिविहीनहरूको पनि संस्था छ अरे, त्यसले सहयोग गर्छ रे। तर दिदी म त्यहाँसम्म पुग्न सकेकी छैन। मेरो बिहे अगाडि मेरा थुप्रै साथीहरू थिए। ती सबै कता हराए कता। दुःख परेको बेला धेरै आश हुँदो रहेछ सबैको। समय बित्दै गयो। मेरो श्रीमानले आँखाको अपरेसन पछि मलाई धेरै माया गर्न थाल्नुभयो। अहिले उहाँ नै मेरो सहारा भरोसा हुनुभएको छ। बिहानै उठ्नुहुन्छ, मेरो दैनिक क्रियाकलापमा सहयोग गर्नुहुन्छ। खाना पकाएर मलाई पशुपतिसम्म लाग्नुहुन्छ। भन्न त उहाँले मलाई माग्न नजा भन्नुहुन्छ। तर के गर्नु दिदी, श्रीमानको खलासीको तलबले खानै पुग्दैन। भोकै मर्नुभन्दा त मागेरै खानु बेस भनेर पशुपतिमा बिहान बेलुका मागेर जीवन निर्वाह गरिरहेकी छु। माग्नु मेरो रहर होइन, बाध्यता हो, बाध्यता। केही वर्ष अघि नै श्रीमानको पहिलो श्रीमती सौताले पनि श्रीमानसँग छोडपत्र गरेर गइसकेको छ। मलाई मेरो श्रीमानले पहिलेको श्रीमती छैन भनेर त्यसबेला झुक्क्याएर बिहे गर्नुभएको थियो। खैर जे होस् दिदी, आजसम्म जिन्दगी शालिक रामसँगै दुःख सुख चलि नै रहेको छ। अरू त अरू, दृष्टिविहीनले बोक्ने छडीसम्म मसँग छैन। मागेको पैसा कति नै हुन्छ र खानै पुग्दैन। म दृष्टिविहीन भए तापनि मेरो पनि अनेक इच्छा आकांक्षाहरू रहेका छन्। तर दिदी, ती मेरै जस्तो इच्छा आकांक्षाहरू पूरा गर्नको लागि खोलिएका सङ्घ संस्थाहरूले मेरो आवाज सुन्ने हुन् कि होइनन् हेर्न चाहिँ बाँकी नै छ। म भर्खरै 21 वर्षकी भएकी छु र बिहे गरेको 4 वर्ष मात्र भएको छ। मलाई सरकारले अवसर दिएको खण्डमा कुनै सपाङ्गले जस्तै काम गर्ने आँट ममा रहेको छ। त्यसैले मेरो यो कथा सुनेर सहृदय सङ्घ संस्थाहरूले मलाई सहयोग गर्नु हुनेछ भन्ने आशा राखेकी पनि छु र हराएका मेरा साथीहरूलाई मेरो नम्बर दिन चाहन्छु। 98 13 25 52 13 हो। 98 13
255213 यसमा अवश्य फोन आउँछ भनी कुरी बसेकी छु। हाल मलाई मेरो श्रीमानले धेरै माया गर्नुहुन्छ। विगतका घटनाहरू नदोहोर्याउने कसम खानु भएको छ। जहाँ जे जस्तो अवस्थामा भए पनि मलाई फोन गर्नुहुन्छ, मिठो मसिनो खुवाउनुहुन्छ। मैले पनि श्रीमानलाई मन नपर्ने कुरा गर्दिन। उहाँको इच्छा आकांक्षा र सरसल्लाहमै मेरो घर चलिरहेको छ। म जस्तै अरू थुप्रै दृष्टिविहीनहरूलाई देखेर आफूले आफैलाई चित्त बुझाउनु सिवाय केही रहेनछ दिदी। पक्कै पनि उज्यालो जस्तो अन्धकार जीवन त्यति सहज हुँदो रहेनछ। वरपर हेर्न खोज्छु, हेर्न सक्दिन। चराचुरुङ्गीको आवाज सुन्छु। रेडियो एफएमहरूका प्रस्तुतिहरू, गीत सङ्गीत एकदमै मन पर्छ र सुन्छु। प्राय रेडियो सिटीको प्रस्तुतिहरू छुटाउँदिन। अहिले म पशुपति स्थित सुकुम्बासी टोलमा बस्दै आइरहेकी छु। हेर्दै जाउँ, जिन्दगी भोगाइका क्रममा आगामी दिनहरूमा के कस्तो हुने हो त्यो त समयले नै बताउला। तर म जहिले पनि सकारात्मक सोच विचारका साथ अघि बढिरहनेछु। जिन्दगी आखिर एक दिन मर्नै पर्ने हो, तर पनि सकारात्मक सोच विचारका साथ साथै समाज परिवर्तनका लागि सधैँ अघि बढिरहने प्रण गरेकी छु। दृष्टिविहीन भए पनि संसारलाई मेरो भित्री हृदयबाट हेरिरहेकी छु, नियालिरहेकी छु, नियालिरहेकी छु।